Very nice. Mommy, you're okay? Happy? Okay. Today, tomorrow, fly. अब तपाईँहरू हिँड्नु त्यहाँनिर उयो ट्याक्सी अर्डर गर्नु. सुन्नुहोस्, मेरो प्लान चाहिँ पापालाई गरम हुन्छ, तपाईँ पापा आन्टी र पास्टर चाहिँ ट्याक्सीमा, भाउजू र दादा अटोमा आउँछ. के चाहिँ ट्याक्सीले लाँदैन आमा? ट्याक्सी पुरा सस्तो छ, एउटै हो, कति कम्ती उठ्दो रहेछ, 100 कति मात्रै उठ्छ कि. अन्त अटोमा तपाईँहरूले गऱ्यो भने उयो हुन्छ, गरम पनि हुन्छ. पापालाई त्यति गर्नु न ल. होइन, ओलामै ट्याक्सी बोलाउनु न भनेको एउटा तपाईँहरूको लागि न. पास्टरलाई गरममा फेरि कहाँ हुन्छ, पापालाई पनि एकदम अप्ठ्यारो हुन्छ. ट्याक्सी गर कि पास्टर पनि तपाईँसँग लानु, पास्टर र भाउजू अटोमा हुन्छ नि ल. ओके, सो वेन आई गेट अफ यु क्यान अर्डर अनदर वान, राइट? Thank you.
संडे आज संडे को फ्री रहता है दिल्ली हाट हाँ हाँ यह भैया आया नहीं दिल्ली हाट ही है ना हाँ. यहाँ रुका था भैया कितने पैसे हुए अच्छा रुक के ना यही रुका दे पीछे